हरेक बिहान मलाई भेटिन आउनुहुन्छ हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ हरेक बिहान मलाई भेटिन आउनुहुन्छ हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ म के नै हुँ र येशू यति धेरै वास्ता गर्नुहुन्छ धेरै चोटी लाडेको मानिसलाई हात फैलाई किन बोलाउनुहुन्छ हरेक बिहान तपाईलाई भेटिने आशामा उड्दछु हर क्षण मेरो जीवन तपाईलाई सुम्पन चाहन्छु हरेक बिहान तपाईलाई भेटिने आशामा उड्दछु हर क्षण मेरो जीवन तपाईलाई सुम्पन चाहन्छु म के नै हुँ र येशू यति धेरै माया गर्नुहुन्छ मेरो अस्तित्वलाई बचाउन आफै किन मूल्य चुकाउनुहुन्छ हे येशू प्रेमलाई किन यस्तो हुन्छ सबैजनालाई जय मसीह आशा राख्छु यहाँ सबैजना असलै हुनुहुन्छ होला सायद यो अवस्था भत्ताभङ्गी भइरहेको अवस्था हो अवस्था हो र यो कुराको बिचमा पनि परमेश्वरले केही कुरा चाहिरहनु भएको छ पक्कै पनि होइन अनि सायद यो दिनहरूमा हाम्रो प्रार्थना मेरो प्रार्थना यही छ कि परमेश्वर तपाईँले यो दिनहरूमा के कुरा चाहिरहनु भएको छ त्यो कुरालाई चाहने इच्छा राख्छौँ है तपाईँले जे इच्छा भएको छ यो समयहरूमा हामी त्यही कुराको इच्छा गर्छौँ भन्ने प्रार्थना भइराखेको छ मेरो अनि यो समय तपाईँहरूको बिचमा फेसबुक लाइभबाट यसरी पहिलोचोटि आउनु पाएकोमा एकदम प्रभुलाई धन्यवाद अनि ग्रेस प्लेटफर्मलाई पनि हामी यो समय केही हुनसक्छ 25 मिनट 30 मिनटको समय हामी केही प्रभुको वचनबाट अनि प्रभुले मलाई दिनुभएको गीतहरूबाट हामी उहाँको महिमाको लागि बातचित गर्नेछौँ अनि आशा गर्छु तपाईँहरूसँग समय छ भने हामी मसँग तपाईँ जोडिरहन सक्नुहुन्छ है यो समय एउटा बाइबलको खण्ड पढ्न मन पर्यो अनि साह्रै आशिषित लाग्छ यो खण्ड मलाई अनि भजन सङ्ग्रह 16 को 2 ले के भन्छ भने मैले परमप्रभुलाई भनेको छु तपाईँ मेरा प्रभु हुनुहुन्छ तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन अनि यो जसले यो प्रार्थना यो गीत भनौँ अथवा यो जो शब्द लेख्नु भएको छ वचन लेख्नु भएको छ अनि उहाँसँग सबै कुरा थियो अनि उहाँले चाहनु भएको सबै कुरा उहाँले प्राप्त गर्न सक्ने क्षमता उहाँमा थियो है कुराको बिचमा पनि उहाँले भन्नुहुन्छ परमेश्वर तपाईँ बाहेक चाहिँ मेरो लागि अरू कुनै उत्तम कुरा छैन तपाईँ मेरो परमेश्वर हुनुहुन्छ मेरो प्रभु हुनुहुन्छ अनि तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन अनि त्यही व्यक्तिले फेरि अलिक पर गएर 27 को 4 मा के भन्नुहुन्छ भने मैले एउटै कुरा म परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ अनि यो खण्डले पनि अनि जो जसले लेख्नुभयो जो एउटा आराधक दाउद राजाले जो लेख्नुभयो है अनि उहाँको हृदय परमेश्वरप्रतिको उहाँको हृदय परमेश्वरप्रतिको उहाँको आराधनाको हृदयलाई देखाउँदछ अनि यसले यही कुरा बुझाउँदछ कि परमेश्वरलाई आराधना गर्ने आराधकहरूको हृदय चाहिँ यस्तो हुन्छ परमेश्वरको सुन्दरताको लागि पल पलमा तडपिरहेको हुन्छ है अनि परमेश्वरलाई आराधना गर्ने आराधकहरूको जीवनमा चाहिँ
उसले एउटै कुरा देखेको हुन्छ कि भनेको हुन्छ कि परमेश्वर तपाईँ बाहेक मेरो लागि अरू कुनै उत्तम कुरा छैन, राम्रो कुरा छैन। अनि यो समय त्यही हृदयको साथ, त्यही तृष्णाको साथ हामी प्रभुलाई भनौँ, प्रभु हामी तपाईँकै हौँ अनि तपाईँकै भइरहनेछौँ। अहिलेको अवस्था गाह्रो छ, तर यो कुराको बिचमा पनि तपाईँले नै हामीलाई सम्हाल्न सक्नुहुन्छ, तपाईँले नै हामीलाई डोर्याउन सक्नुहुन्छ अनि तपाईँले नै हामीलाई बचाउन सक्नुहुन्छ। अनि यही प्रार्थनाको साथ अनि यही हृदयको प्रेरणा साथ हामी प्रभुलाई छोटो हामी यो समय केही गीतहरूबाट, कोरसहरूबाट हामी उचालौँ, उहाँलाई खोजौँ, उहाँप्रतिको हाम्रो हृदयको श्रद्धालाई अभिव्यक्त गरौँ। अनि तपाईँहरू मसँगै जोडिन सक्नुहुन्छ अनि यदि मसँगै हुनुहुन्छ भने है। तपाईँकै हुँ म, तपाईँकै हुनेछु, तपाईँकै हुँ म येशू, तपाईँकै हुनेछु। तपाईँलाई माया गर्ने हृदय दिनुहोस् मलाई, तपाईँलाई माया गर्ने हृदय दिनुहोस् मलाई। तपाईँकै हुँ म, तपाईँकै हुनेछु, तपाईँकै हुँ म, तपाईँकै हुनेछु। तपाईँलाई माया गर्ने हृदय दिनुहोस् मलाई, तपाईँलाई माया गर्ने हृदय दिनुहोस् मलाई। छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि, छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि। तपाईँकै आराधना गर्ने हृदय दिनुहोस् मलाई, तपाईँकै आराधना गर्ने हृदय दिनुहोस् मलाई। छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि, छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि। तपाईँलाई आराधना गर्ने हृदय दिनुहोस् मलाई, तपाईँलाई आराधना गर्ने हृदय दिनुहोस् मलाई। तपाईँकै हुँ म, तपाईँकै हुनेछु, तपाईँकै हुँ म येशू, तपाईँकै हुनेछु। तपाईँकै इच्छा खोज्ने हृदय दिनुहोस् मलाई, तपाईँको छेउमा बस्ने हृदय दिनुहोस् मलाई। छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि, छैन केही उत्तम कुरा तपाईँ बाहेक मेरो लागि। तपाईँकै आज्ञा मान्ने हृदय दिनुहोस् मलाई, तपाईँलाई आराधना गर्ने हृदय दिनुहोस् मलाई। तपाईँलाई माया गर्ने हृदय दिनुहोस् मलाई। तपाईँकै हुँ म त, तपाईँकै हुँ, तपाईँकै हुँ म त, तपाईँकै हुँ। आदिदेखि अनन्तसम्मलाई, आदिदेखि अनन्तसम्मलाई एउटै हृदय नबाडिकन, एउटै हृदय नबाडिकन
ल्याउँछु तपाईको सामुने आराधना गर्न ल्याउँछु तपाईको सामुने आराधना गर्न मलाई अङ्गाल्नुहोस् मलाई डोर्याउनुहोस् मलाई अङ्गाल्नुहोस् मलाई डोर्याउनुहोस् तपाईकै हुँ म त तपाईकै हुँ येशू तपाईकै हुँ म त तपाईकै हुँ आदिदेखि अनन्तसम्मलाई आदिदेखि अनन्तसम्मलाई एउटै जीवन नबाडिकन एउटै जीवन नबाडिकन ल्याउँछु तपाईको इच्छामा समर्पण गर्न ल्याउँछु तपाईको इच्छामा समर्पण गर्न मलाई अङ्गाल्नुहोस् मलाई डोर्याउनुहोस् मलाई अङ्गाल्नुहोस् मलाई डोर्याउनुहोस् मलाई अङ्गाल्नुहोस् मलाई डोर्याउनुहोस् मलाई अङ्गाल्नुहोस् येशू हामीलाई अङ्गाल्नुहोस् तपाईकै हृदयमा लुक्न दिनुहोस् हामीलाई प्रभु साँच्चै नै हामी यो समय तपाईको हृदयको अङ्गालोमा हामी लुक्न चाहन्छौँ प्रभु तपाईको सामर्थिलो हातले हामीलाई डोर्याउनुहोस् किनकि हाम्रो जीवन तपाईकै भरमा बाँचेको छ प्रभु हामीलाई तपाईले नै यो घडीहरूमा डोर्याउनुहोस् तपाईलाई खोज्छौँ अनि तपाईकै आशा राख्छौँ परमेश्वर तपाईकै भरमा बाँचेको छु म अनन्त उद्धारको आशामा छु म दुलहीले दुहालाई पर्खी बसे झै तपाईकै आगमनको प्रतीक्षामा छु म अविनाशी रत्नले सजाइदिनुहोस् तपाईकै चाहनामा आकार दिनुहोस् तपाईकै भरमा बाँचेको छु म अनन्त उद्धारको आशामा छु म दुलहीले दुहालाई पर्खी बसे झै तपाईकै आगमनको प्रतीक्षामा छु म अविनाशी रत्नले सजाइदिनुहोस् तपाईकै चाहनामा आकार दिनुहोस् हे परमेश्वर तपाईकै आशामा छौँ तपाईकै आशामा छौँ हे परमेश्वर तपाईकै भरमा बाँचेको छु म तपाईकै आशामा बाँचेको छु म तपाईकै भरमा बाँचेको छु म अनन्त उद्धारको आशामा छु म अविनाशी रत्नले सजाइदिनुहोस् तपाईकै चाहनामा आकार दिनुहोस् दुलहीले दुहालाई
बसे झै तपाईकै आगमनको प्रतीक्षामा छु म संसारै सारा टलेर गइनी वचन त टल्ने छैन शरीर मेरो मरेर गइनी आत्मा त मर्ने छैन हे परमेश्वर बचाउनुहोस् हामीलाई हे मेरो परमेश्वर बचाउनुहोस् हामीलाई हे परमेश्वर सम्झनुहोस् हामीलाई हे मेरो परमेश्वर बचाउनुहोस् हामीलाई हे मेरो परमेश्वर बचाउनुहोस् हामीलाई हे मेरो परमेश्वर सम्झाउनु हामीलाई प्रभु तपाईँलाई खोज्छौँ अनि तपाईँलाई नै हाम्रो हृदयले रोज्दछ तपाईँले डोर्याउनु भएको होस् प्रभु हाम्रो जीवनलाई सम्झनु भएको होस् अनि हाम्रो संसारलाई हाम्रो जातिलाई अनि हाम्रो देशलाई प्रभु तपाईँले नै बचाउनु भएको होस् हामी तपाईँलाई उचाल्छौँ अनि तपाईँलाई नै सबै महिमा दिन्छौँ तपाईँकै असल नाममा आमेन हुन्छ तपाईँहरूको बिचमा छोटो केही उत्साहको कुरा म राख्न गइरहेको छु है मैले प्रार्थना गरिरहेको थिएँ प्रभु के भन्ने के बोल्ने भन्ने कुरा अनि एउटा खण्ड मैले हेरिराखेको थिएँ विश्वास अनि कामको बारेमा है अनि मैले त्यही कुरालाई आराधना अनि सेवाकाईको बारेमा मैले जोड्न चाहिराखेको छु अनि याकुब 2:17 भन्छ अनि विश्वास चाहिँ काम बिना मरेतुल्य हुन्छ भनेर है अनि त्यसै गरी मत्ती 22:37 र 40 भन्छ परमेश्वरको चाहना आफ्नो मानिसहरूप्रति के छ भने उहाँलाई माया गर्नु अनि त्यस पछाडि उहाँका मानिसहरूलाई प्रेम गर्नु है अनि यो दुईटा कुराहरू तपाईँहरूको बिचमा केही समय म बोल्न गइरहेको छु है हामीलाई थाहा छ हाम्रो इसाई जीवनको जग भनेकै विश्वास हो अनि वास्तवमा हाम्रो इसाई जीवनको सुरुवात नै विश्वासबाटै हुन्छ अनि हिब्रू 11 हामी हेर्छौँ भने त्यहाँ धेरैजना व्यक्तिहरूको सेवाकाईको बारेमा वरदानको बारेमा बताइएको छ है पुरानो करारका धेरैजना व्यक्तिहरूको सेवाकाईको बारेमा वरदानको बारेमा बताइएको छ अनि उहाँहरूको वरदान सेवाकाईहरू फरक फरक भए पनि उहाँहरूको साझा जग चाहिँ के थियो भन्दा विश्वास नै थियो यसैले पहिलो कोरिन्थी 13:13 पनि हामी के पाउँछौँ भने यहाँ तपाईँहरूको बिचमा पढ्दैछु पहिलो कोरिन्थी 13:13 अब विश्वास आशा प्रेम यी 3 रहन्छन् तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो अनि यहाँ हामी के बुझ्न सक्छौँ भने अन्त्यसम्म टिक्ने कुरा चाहिँ के रहेछ भन्दा विश्वास आशा अनि प्रेम नै रहेछ हाम्रो जीवनमा हामीलाई अरू कुराहरू पनि चाहिन्छ अनि परमेश्वरले अरू कुराहरूको पनि हाम्रो जीवनमा उद्देश्य राख्नु भएको छ तर त्यसको उद्देश्य पूरा भइसके पछाडि त्यसको काम छैन तर हाम्रो जीवनमा हामीलाई स्थिर गराउने जीवनमा टिकिरहने कुरा चाहिँ के रहेछ भन्दा विश्वास आशा अनि प्रेम रहेछ अनि यो विश्वास विशेष गरी म विश्वासलाई फोकस गर्दैछु अनि यो विश्वासको दुईवटा स्रोत हुन्छ विश्वास कताबाट आउँछ भन्दाखेरि रोमी 10:17 भन्छ विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ पहिलो स्रोत अनि गलाती 5:22 हामी के पाउँछौँ भने विश्वासको दोस्रो स्रोत चाहिँ पवित्र आत्मा हुनुहुन्छ यसरी विश्वासको स्रोतहरू चाहिँ दुईटा रहेको छ परमेश्वरको वचन अनि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा प्रकाश 2:10 भन्छ तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु यदि अन्त्यसम्म हामी हाम्रो विश्वासलाई बचाएर राख्छौँ भने परमेश्वरले हाम्रो लागि अनन्त महिमाको मुकुट साँचेर राख्नु भएको छ कति सुन्दर कुरा छ यो है अब विश्वास हामीले प्राप्त गरेपछि विश्वासले के गराउँछ त भन्ने कुरालाई पनि हामी थोरै हेर्नेछौँ हिब्रू 10:36 भन्छ विश्वासले चाहिँ हामीलाई के गराउँछ भन्ने कुरा त्यहाँ बताइएको छ परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ अनि योभन्दा अगाडि मैले तपाईँलाई भन्दै थिएँ विश्वासले हामीलाई के गराउँछ भन्दाखेरि विश्वासले हामीलाई मृत्युसम्म अन्त्यसम्म स्थिर गराउँदछ
अनि स्थिर रहनु चाहिँ कति साह्रो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हिब्रू 10:36 मा हामीले भर्खरै पढ्यौँ। परमेश्वरको इच्छा पुरा गर्न र परमेश्वरको इच्छालाई पुरा गर्नेहरूको लागि परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको प्रतिफल छ नि, त्यो प्रतिफल प्राप्त गर्नको लागि हामीलाई स्थिर रहनु आवश्यक छ। पहिलो यूहन्ना 5:4 र 5 मा के भनेको छ भने, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। संसार के हो भन्ने कुरा म तपाईँलाई थोरै समय पछाडि बताउने छु। तर संसारलाई जित्ने कुरा चाहिँ के रहेछ भन्दा हाम्रो परमेश्वरमा राखिएको विश्वास रहेछ। अब संसारमाथि विजय प्राप्त गर्ने को हो भन्दाखेरि त्यही हो जसले ख्रीष्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। यसैले हामीलाई स्थिर गराउने, हामीलाई विजय तुल्याउने कुरा नै के रहेछ भन्दा विश्वास रहेछ। अनि हामी जब स्थिर हुन्छौँ भनेदेखिलाई परमेश्वरको इच्छा पुरा गरेर हामीले जो प्राप्त गर्ने प्रतिफल छ, जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, हामी त्यो अवश्य हाम्रो हुनेछ। कति बेला? जति बेला हामी स्थिर रहन्छौँ है। हिब्रू 10:38 ले भन्छ, धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। हिब्रू 10:38 ले है, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। अनि हिब्रू 11:6 ले पनि के भन्छ भने, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। एउटा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई माया गर्ने ख्रीष्टको अनुयायीहरूको बलियो हृदयको बलियो चाहना परमेश्वर आफ्नो पितालाई, आफ्नो गुरुलाई प्रसन्न तुल्याउनु हो। र त्यसको चाबी नै के रहेछ भन्दा विश्वास रहेछ। किनभने विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यो विश्वास यति साह्रो महत्त्वपूर्ण छ भन्ने कुरा सायद हामीले अहिले जतिवटा खण्डहरू परमेश्वरको वचनबाट हेऱ्यौँ त्यो कुराबाट बुझिसकेका छौँ है। अब म तपाईँहरूलाई विश्वासलाई कसरी बचाउने भन्ने कुरा पनि म बताउन चाहन्छु। यो यति महत्त्वपूर्ण कुरालाई, यो विश्वासलाई हाम्रो जीवनमा हामीले कसरी बचाउने त? 2 तिमोथी 4:7 मा यहाँ पावलले लेख्नु भएको छ, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अनि परमेश्वरको अति नै प्रभावशाली चेला है पावल। अनि भनिन्छ पावलको लिखित कृतिहरूमध्ये अन्तिम पुस्तक भनेको 2 तिमोथीको पुस्तक हो। अनि उहाँले एकदम गम्भीर कुराहरू लेख्नु भएको छ, जीवनको अन्त्यको कुराहरू लेख्नु भएको छ उहाँले, पावलले। अनि एकदम वयस्क एउटा वृद्ध व्यक्तिले लेखेको कुरा हो यो। अनि उहाँ भन्नुहुन्छ, मैले उत्तम लडाई लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाएको छु। यहाँ हामी के पाउँछौँ भने उहाँले विश्वासलाई बचाउनु भएको छ। कसरी? उत्तम लडाई लडेर अनि उहाँलाई दिएको जो उद्देश्यको दौड थियो त्यो दौडलाई सिद्ध्याएर। यसैले हामी यो भन्न सक्छौँ, हामीले हाम्रो विश्वासलाई यसरी बचाउन सक्ने रहेछौँ, परमेश्वरले हाम्रो जीवनमा दिनुभएको उद्देश्यलाई, परमेश्वरले बोलाउनु भएको बोलावटलाई पुरा गरेर, हाम्रो दौडलाई सिद्ध्याएर, हाम्रो लडाइँलाई उत्तम लडाई लडेर हामी हाम्रो विश्वासलाई बचाउन सक्ने रहेछौँ। यसैले हामी सरल अर्थमा यो भन्न सक्छौँ, विश्वासलाई कामले बचाउँछ है। अनि त्यही कुरा बाइबलमा पनि लेखेको छ, याकुब 2:26 मा, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। स्पष्ट छ हाम्रो विश्वासलाई बचाउने काम कामले गर्दा रहेछ। अनि हामी यो पनि भन्न सक्छौँ, काम बिना विश्वास अनि विश्वास बिना काम चाहिँ मरेतुल्य छ। यो दुईटै कुरा हामीलाई चाहिन्छ। तर हामी विश्वास मात्रै गर्छौँ भनेदेखिलाई त हाम्रो विश्वास बाँचिरहन सक्दैन, हाम्रो जीवनमा विश्वास स्थिर भइरहन सक्दैन। बाइबलले त के भन्छ, विश्वास मात्रै त, बाइबलले के भन्छ भने विश्वास मात्रै त भूत आत्माहरूले पनि गर्दछ अरे। तर हामी विश्वास मात्रै गर्ने होइन, तर हामी सेवा गर्नेहरू पनि हुनुपर्दछ। आजको दिनमा धेरैचोटि हामीलाई गाउने कुरा, बजाउने कुरा, बोल्ने कुरा अनि प्रार्थना गर्ने कुरा गर्न मनपर्छ। हामी त्यो कुरा गरिराखेको हुन्छौँ, त्यो कुरा गर्नु कति असल छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ आँसु पुस्नेहरू पनि हुनुपर्छ। अनि अति नै खाँचोमा परेकोहरूको निम्ति परमेश्वरको आशिषको माध्यम बन्ने पनि तपाईँ र म हुनुपर्छ। त्यो चाहिँ सेवा हो है, सेवाकाई हो। अनि जब हामी त्यो कुरा गर्छौँ भने तब नै हाम्रो विश्वासले अस्तित्व पाइराखेको हुन्छ। अनि वास्तवमा विश्वासको प्रकटीकरण चाहिँ अथवा विश्वासको प्रमाण चाहिँ काम नै हो भन्ने कुरा हामीले अगाडिदेखि नै हेरिसकेका छौँ।
अनि म तपाईँलाई भनौँ, विश्वास जसलाई हामी आराधना पनि भन्न सक्छौँ, अनि काम जसलाई हामी सेवाकाई भन्न सक्छौँ। अनि येशू ख्रीष्टले अनि आराधना र सेवाकाईलाई सरल तरिकाले बुझाइदिनु भएको छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने त्यो हाम्रो आराधना हो, तर यदि हामी छिमेकीलाई माया गर्छौँ भनेदेखिलाई त्यो हाम्रो सेवाकाई हो। अनि परमेश्वरले खालि उहाँलाई माया गरेको मात्रै चाहनुहुन्न, परमेश्वरले खालि हामीबाट विश्वासलाई मात्रै चाहनुहुन्न, तर उहाँले जस्तै हामीले अरूलाई माया गरेको चाहनुहुन्छ, हाम्रो विश्वासलाई काममा प्रकट गरेको चाहनुहुन्छ है। तब नै हाम्रो विश्वासले, हाम्रो आराधनाले एउटा के भन्छ प्रमाण पाइराखेको हुन्छ है। अघि नै मैले भने परमेश्वरलाई प्रेम गर्नु आराधना हो भने छिमेकीलाई प्रेम गर्नु चाहिँ सेवाकाई हो। विश्वास गरेर हामी परमेश्वरलाई आराधना गर्दछौँ भने प्रेममा उहाँका मानिसहरूलाई हामी सेवा पुर्याउँदछौँ है। अनि अझ म तपाईँलाई भनौँ, आराधना सृष्टिकर्ताको लागि हो, विश्वास चाहिँ सृष्टिकर्ताको लागि हो, तर सेवाकाई चाहिँ अथवा काम चाहिँ फेरि सृष्टिको लागि हो। अनि परमेश्वरले आफ्नो सृष्टिको लागि आफ्नो प्राण दिनुभयो। अनि तपाईँ र म के गर्दैछौँ है? हामी कसरी सोचिराखेका छौँ, कसरी विचार गरिराखेका छौँ? परमेश्वरको मानिसहरू अनि परमेश्वरको संसार यति बेला लथालिङ्गै भएको अवस्था छ। अनि म जान्दछु हाम्रै परिवारमा हामीले धेरै कुराहरू नमिलिरहेको अवस्थाहरू छ, तर त्यो कुराको बिचमा पनि हामी विश्वास साथसाथै काम पनि गर्ने हो कि आराधना साथसाथै हामी सेवाकाई पनि गर्ने हो कि त्यो मानिसहरूको घरमा हामी पुग्ने हो कि जो मानिसहरूलाई साँच्चै नै हाम्रो खाँचो छ, त्यो मानिसहरूलाई थोरै भए पनि हाम्रो केही कुरा बाँड्ने हो कि जो मानिसहरू साँच्चै नै त्यो कुराको लागि तडपिरहेका छन्। अनि यसैले परमेश्वरले त आफ्नो सृष्टिको लागि आफ्नो प्राण दिन सक्नुभयो भने परमेश्वरको मानिसहरूले पनि त्यो कुरामा सायद विचार गर्नुपर्छ होला है। तर हामी यो कुरा भावनामा प्रेरित भएर होइन, फेरि पनि भन्छु, हामी यो कुरा भावनामा प्रेरित भएर गर्ने होइन, तर वचनबाट प्रेरित भएर गर्ने। परमेश्वरको निम्ति दिने कुराहरू, सेवा गर्ने कुराहरू, विश्वासलाई काममा प्रमाणित तुल्याउने कुराहरू चाहिँ भावनामा प्रेरित भएर होइन, तर वचनबाट प्रेरित भएर गर्ने कुराहरू हो है। याकुब 1:17 भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यहाँ पनि हामी विश्वास र कामलाई देख्छौँ अथवा आराधना र सेवाकाईलाई देख्छौँ। अनाथ र विधवाहरूलाई हेर्ने कुरा सेवाकाई हो भने संसारबाट निष्कलङ्क हुनु चाहिँ फेरि के हो? आराधना हो, विश्वास हो भन्ने कुरा हामीले हेर्छौँ। अब संसार है, संसार भनेको पतितहरूको वासस्थान, जसले परमेश्वरबाट अलग गराएर मृत्युमा डोर्याउँदछ, त्यसलाई नै हामी संसार भन्छौँ। अनि आराधनाले हामीलाई परमेश्वरबाट अलग गराउने थोकहरूबाट हामीलाई अलग गराउँदछ। अनि परमेश्वरको चाहना यही हो, हामीले उहाँलाई पहिला माया गरेको अनि उहाँको मानिसहरूलाई फेरि हामीले माया गरेको। हामी येशूलाई हेर्ने हो भने उहाँमा बलियो विश्वास थियो अनि उहाँले मानिसहरूलाई विश्वासको लागि, प्रार्थनाको लागि धेरै उत्साह दिनुभएको कुराहरू हामी हेर्छौँ। अनि ख्रीष्ट येशू आफै पनि प्रार्थना गर्नुहुन्थ्यो। आज हामी धेरैचोटि ख्रीष्टको विश्वासको चरित्रलाई, ख्रीष्टको प्रार्थनाको चरित्रलाई हामीले अपनाइरहेका छौँ, तर त्यही ख्रीष्टको सेवा गर्ने, सेवाकाई गर्ने चरित्रलाई चाहिँ कतै हामीले नजरअन्दाज पो गरिरहेका छौँ कि? आज हामी यो कुरामा पनि हामी विचार गर्न जरुरी छ। आराधनाले अथवा विश्वासले कामले चाहिँ परमेश्वरको इच्छामा जीवन दिँदछ। अनि बाइबल भन्छ, यदि कोही परमेश्वरको इच्छामा जिउँछ भने, अहिले यो नबीको सत्रले के भन्छ भने परमेश्वरको इच्छाको मान्छे चाहिँ सधैँभरि रहन्छ। दिगो फलको रहस्य प्रेम, सेवाकाई अथवा परमेश्वरको इच्छालाई पुरा गर्नु हो भनेर पनि हामी भन्न सक्छौँ है। परमेश्वरको इच्छा पुरा गर्ने मान्छे सधैँभरि रहन्छ। प्रियहरू, हाम्रो जीवनमा यदि बाइबलीय सत्यताले जरा गाडेको छ भने हाम्रो जीवनमा सत्यताको फल फल्दछ अनि हामी यो भत्किएको संसारको लागि हामी आशा बन्न पुग्छौँ अनि आँसुमा लतपतिएको जीवनको लागि चाहिँ हामी अङ्गालो हुन सक्छौँ। अनि परमेश्वरले त्यही कुरा यो दिनहरूमा हामीबाट चाहिरहनु भएको छ। एसाया 6:8 हामी के पाउँछौँ? त्यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरको निम्ति, परमेश्वरको इच्छाको निम्ति जिउनको लागि परमेश्वरले त्यहाँ एउटा मानिसलाई खोज्दै हुनुहुन्छ। अनि एसाया अगमवक्ताले भन्नुहुन्छ, प्रभु म छु, मलाई चलाउनुहोस्। अनि आज परमेश्वरले आज पनि, आजको दिनमा पनि उहाँको इच्छामा जिउने मान्छेहरूलाई खोज्दै हुनुहुन्छ।
कि हामी भन्न सक्छौँ होला प्रभु हामी यहाँ छौँ, तपाईँले हामीलाई यो घडीहरूमा के गर्नुहोस्, चलाउनुहोस्। 2 पत्रुस 1:5 र 7 खण्डलाई पढेर म अन्त्य गर्नेछु। अनि हामीले यो अहिले के को बारेमा हेर्दैछौँ भन्दा विश्वास र काम, आराधना र सेवाको बारेमा हामीले हेर्दैछौँ। अनि हामीलाई थाहा छ हाम्रो इसाई जीवनको सुरुवात चाहिँ विश्वासबाट हुन्छ अनि हाम्रो जीवनको अन्त्य पनि विश्वासमै हुन्छ। अनि तर हाम्रो जीवनको सुरुवात विश्वासबाट हुँदै पनि तर विश्वासमा थप्नुपर्ने कुराहरू चाहिँ छ, विश्वासमा थप्दै लाने कुराहरू छ। त्यो कुराहरू चाहिँ के हो भन्ने कुरा 2 पत्रुस 1:5देखि 7मा छ। यहाँ यसरी लेखेको छ, यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप भनेको छ। हामीले यहाँ विश्वासबाट सुरु गरेर प्रेममा पुग्ने लक्ष्य दिएको छ है। विश्वास हाम्रो सुरुवात हो तर हाम्रो लक्ष्य चाहिँ फेरि प्रेम हो। अनि के हामी त्यो लक्ष्यको नजिक छौँ होला? हामीमा कतिको प्रेम छ? अप्ठ्यारोमा परिरहेको परिवारहरूको निम्ति, अप्ठ्यारोमा परिरहेको संसारको निम्ति, अप्ठ्यारोमा परिरहेको मानिसहरूको निम्ति। जति बेला संसार नाश भइराखेको थियो परमेश्वरले आफ्नो पुत्रलाई सही समयमा बचाउन पठाउनु भयो। अनि परमेश्वरको मानिस हामी के गरिराखेको छौँ? तपाईँ अनि म। पहिले यूहन्ना 2:7-6ले भन्छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। अनि यति भन्दै म अन्त्य गर्न चाहन्छु। यदि हामी ख्रिस्टको नजिक छौँ, ख्रिस्टलाई आराधना गरिराखेका छौँ भन्छौँ, ख्रिस्टलाई विश्वास गर्छौँ भन्छौँ भनेदेखिलाई यो वचनले भने जस्तै उहाँमा रहन्छु भन्ने व्यक्ति चाहिँ आफैले पनि उहाँको चालमा चल्नुपर्छ। ख्रिस्टले दिनुभएको नमुनालाई हामीले पछ्याउनुपर्छ। ख्रिस्टले जिउनु भएको जीवनलाई हामीले अनुसरण गर्नुपर्छ। अनि यसरी नै यो घडीहरू, यो समयहरू हामी जिउन सकौँ। परमेश्वरको वचनबाट, परमेश्वरको आत्माले, उहाँको अनुग्रहमा हामीलाई यो कुरा गर्नको लागि सहायता गर्नुभएको होस्। फेरि पनि म तपाईँलाई यही भन्दै उत्साह दिन चाहन्छु, हामी विश्वास गर्ने मात्र होइन तर हामी काम गर्ने पनि हुनुपर्छ। अनि फेरि हामी आराधना गर्ने मात्रै होइन तर हामी सेवाकै गर्ने व्यक्तिहरू हुनुपर्छ। प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। धन्यवाद। तपाईँहरूको बिचमा यो समय, यो लकडाउनको अवधिले धेरै समयहरू प्रभुसँग हुनु अनि परमेश्वरले दिनुभएको जो वरदान छ त्यो कुरामा अझ मेहनत गर्नु समय मिलेको छ। अनि त्यही कुराहरूकै बिचमा मैले केही धेरै गीतहरू लेख्ने अवसर पाइराखेको छु है यो समय। त्यो मध्ये म तपाईँहरूलाई एउटा गीत सुनाउनेछु। अनि यो गीतले भन्छ, तपाईँकै नाउँ पुकार्छु, तपाईँमै म गुहार पाउँछु है। तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँकै नाउँ पुकार्छु, तपाईँमा म गुहार पाउँछु, तपाईँकै नाउँ पुकार्छु, तपाईँमा म ढुक्क छु। चारैतिर अँध्यारो छाए, म भित्र एउटा ज्योति उदाउँछ। चारैतिर अशान्ति छाए, अचम्मको शान्ति ममा छ। तपाईँकै नाउँ चाल्छु, तपाईँमा म ढुक्क छु। मेरो पिताको प्रतिज्ञाहरू छन् कति महान, मेरो भरोसा अनन्तको शरणस्थान। मेरो पिताको प्रतिज्ञाहरू छन् कति महान, मेरो भरोसा अनन्तको शरणस्थान। तपाईँ जस्तो कोही छैन, मरेकालाई जीवन दिने। तपाईँ जस्तो कोही छैन, निराश मनमा आशा ल्याउने। मेरो नजिक मृत्यु नै आए, तपाईँले मलाई बचाउनुहुन्छ। फेरि मैले मर्नु नै परे, मेरो निम्ति नयाँ जीवन छ। तपाईँकै नाउँ चाल्छु, तपाईँ
तपाईमा म ढुक्क छु मेरा यी खुट्टा अधर्ममा चिप्लिरहन्छ तर तपाईको प्रेमले मलाई थाम्नुहुन्छ मेरा यी खुट्टा अधर्ममा चिप्लिरहन्छ तर तपाईको प्रेमले मलाई थाम्नुहुन्छ तपाई जस्तो कोही छैन थाकेकालाई विश्राम दिने तपाई जस्तो कोही छैन लडेकालाई उठाउने सबैले मलाई त्यागे तापनि तपाईले मलाई अँगाल्नुहुन्छ फेरि मेरो अधर्मको दोषलाई आफ्नै रगतले धुनुहुन्छ तपाईकै नाउँ चल्छु तपाईमा म ढुक्क छु तपाईकै नाउँ पुकार्छु तपाईमा म गुहार पाउँछु साँच्चै नै जब प्रभुलाई हामी पुकार्छौँ भने प्रभुबाटै हामी गुहार पनि पाउँछौँ जब हामी उहाँको नाउँलाई उचाल्छौँ उहाँको नाउँमाथि भरोसा राख्छौँ भने हामी उहाँमा ढुक्क हुन सक्छौँ यो घडी अनि परमेश्वर असल हुनुहुन्छ भनेर जान्नु अनि परमेश्वर असल गर्नुहुन्छ भनेर जान्नु अनि सबैभन्दा उत्कृष्ट प्रशंसा हुन सक्छ तपाईको जीवनमा परमेश्वरलाई अनि मेरो जीवनमा परमेश्वरलाई है त्यसै गरी म अर्को एउटा गीत पनि गाउनेछु यो गीतले पनि भन्छ अहिले जो प्रकारको महामारी बढिराखेको छ यो त खालि एउटा सुरुवात मात्रै हो है अनि अझ डरलाग्दो कुराको सामना गर्नु छ हामी अचम्मित हुँदैनौँ किनकि वचनले हामीलाई धेरै कुरा बताइसकेको छ तर खालि हामी यो समय कसरी प्रभुमा एउटा तयारीको जीवन जिउने भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ है अनि त्यही विषयमा लेखेको गीत छ तपाईहरुको बिचमा गाउँदैछु हेरा आज यो संसारमा अचम्मको घटना घट्दैछ मानिसले कहिले नसोचेको महामारी यहाँ बढ्दैछ हेरा आज यो संसारमा अचम्मको घटना घट्दैछ मानिसले कहिले नसोचेको महामारी यहाँ बढ्दैछ सुरुवात मात्र हो यो अझ धेरै कुरा हुन बाँकी छ डरलाग्दो समयहरूको सामना पनि गर्नु छ हेरा आज यो संसारमा अचम्मको घटना घट्दैछ मानिसले कहिले नसोचेको महामारी यहाँ बढ्दैछ तिमीले सोचे जस्तो हुने छैन यहाँ सबै कुरा धन ज्ञान विज्ञानमा राखेका हार्ने छन् झुटो भरोसा तिमीले सोचे जस्तो हुने छैन यहाँ सबै कुरा धन ज्ञान विज्ञानमा राखेका हार्ने छन् झुटो भरोसा अभिमानी मानिस पनि विनम्र भई घुँडा टेक्नेछ मानिसको शक्ति सबै कुरा होइन भनी उसले जानेछ अभिमानी मानिस पनि विनम्र भई घुँडा टेक्नेछ मानिसको शक्ति सबै कुरा होइन भनी उसले जानेछ तर सुरुवात मात्र हो यो अझ धेरै कुरा हुन बाँकी छ डरलाग्दो समयहरूको सामना पनि गर्नु छ
डरलाग्दो समय हो यो ईश्वरबाट तर्किनेलाई, तर अनुग्रह छ अझै ईश्वर कहाँ फर्किनेलाई। डरलाग्दो समय हो यो ईश्वरबाट तर्किनेलाई, तर अनुग्रह छ अझै ईश्वर कहाँ फर्किनेलाई। आफ्नो सृष्टिकर्तालाई समय छँदै सम्झना गर, बचाउने प्रेम उहाँकै हो, मलाई बलियो पार। आफ्नो सृष्टिकर्तालाई समय छँदै सम्झना गर, बचाउने प्रेम उहाँकै हो, सम्बन्धलाई बलियो पार। सुरुवात मात्र हो यो, अझ धेरै कुरा हुन बाँकी छ। डरलाग्दो समयहरूको सामना पनि गर्नु छ। हेर आज यो संसारमा अचम्मको घटना घट्दैछ, मानिसले कहिले नसोचेको महामारी यहाँ बढ्दैछ। साँच्चै यो गीतले भन्छ है, हामीले नसोचेको कुराहरू यहाँ भइराखेको छ, तर पनि यो सुरुवात मात्रै हो। अझ धेरै डरलाग्दो कुराहरूको सामना हामीले गर्नु परेको छ है। अनि हामी देख्दछौँ भने यो समय जसले धन सम्पत्तिमा भरोसा राखेका थिए, ज्ञानमा भरोसा राखेका थिए, अनि विज्ञानमा भरोसा राखेको थिए, अनि त्यो झुटो साबित भइराखेको छ है। अनि वास्तवमा यो समयहरू भनेको हाम्रो सृष्टिकर्तासँग एउटा जो उहाँसँग बचाउने प्रेम छ, त्यो प्रेम भएको परमेश्वर सृष्टिकर्तासँग एउटा बलियो सम्बन्ध गर्ने समय हो है, मलाई त्यस्तो लाग्छ है। अनि तपाईँहरूको बिचमा यो अन्तिम एउटा खण्ड म पढ्नेछु, 2 तिमोथी 4:18। अनि मलाई लाग्छ मेरो समय पनि भइसकेको छ है, अनि यो खण्डलाई पढेर म अन्त्य गर्नेछु। 2 तिमोथी 4:18 के भन्छ भने, यो प्रभुको दास पावलले लेख्नु भएको खण्ड हो। अनि यति बेला मैले तपाईँलाई अघि नै भने यो 2 तिमोथीको पुस्तक भनेको चाहिँ पावलको लिखित कृतिहरूमध्ये अन्तिम उहाँको यो कृति हो जहाँसम्म होइन। अनि यो समयमा उहाँ एकदम रोम सहरमा आगो लागेको थियो, अनि त्यो कुराको दोष चाहिँ पहिलो शताब्दीमा हामीलाई थाहा छ घटना होइन। अनि त्यो कुराको दोष चाहिँ ईसाईहरूलाई लगाइएको थियो। अनि त्यसै कारण ईसाईहरूलाई खुल्ला सतावटको कुराहरू थियो, मार्ने कुराहरू थियो, जलाउने कुराहरू थियो, सिंहको खोरमा हाल्ने कुराहरू थियो। अनि यो टाइममा फेरि पावल पक्राउ पर्नुहुन्छ। अनि यो टाइममा उहाँलाई कतैबाट सहायता आउँदैन। एसियाका उहाँका अगुवाहरूले, मानिसहरूले उहाँलाई त्याग्छन्, छोड्छन्, अनि कतैबाट सहायता आउँदैन। अनि यो कुराहरूको बिचमा अनि उहाँलाई थाहा छ अब म मर्दैछु भन्ने कुरा थाहा छ। अनि यो कुराहरूको बिचमा उहाँले भन्नुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ। 2 तिमोथी 4:18 उहाँले यसरी प्रार्थना गर्नुहुन्छ, प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। अनि तपाईँहरूको बिचमा म यो गीतलाई गाउँदै अन्त्य गर्नेछु। अनि यो समयको लागि विशेष भाइ कल्याणलाई धन्यवाद। अनि तपाईँहरू मसँग जोडिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। अनि जाँदा जाँदै अनि यही पावलको जो प्रार्थना छ, अनि हामी यही गीतलाई म गाउनेछु। अनि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्, अनि तपाईँलाई उहाँले सुरक्षा गर्नुभएको होस् है। प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नु हुनेछ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नु हुनेछ। उहाँलाई नै महिमा होस् सदा सर्वदा,
ओके धन्यवाद। मैले थाहा पाउन पाएँ। मैले तपाईँहरूको मेसेज हेर्न सकेको छुइनँ है। म फ्रन्ट क्यामेरामा छुइनँ, पछाडिबाटको क्यामेरामा म छु है। मलाई भन्दै हुनुहुन्छ यीशुमाथि पनि गाइदिनु पऱ्यो भनेर है। अनि यो गीत म एक्लै गाउँदिनँ, तपाईँहरूसँगै गाउनेछु है। तपाईँहरू मसँग गाउनुहोस् ल। केही छैन, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामी यीशुलाई उचाल्न अप्ठ्यारो मान्दैनौँ है। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पूरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पूरा गर्न। यीशु माथि माथि धेरै माथि बढ्नु। हा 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 हा। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा संल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा संल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई यीशुको ज्ञानले, यो मेरो मनलाई यीशुको मनले। म त भर्दैछु, म त भर्दैछु। यीशु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यीशु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। हा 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 हुन्छ, धन्यवाद।